हाम्रो अचार चाहिँ फाइनल्ली लगभग रेडी भइसक्या छ। हेलो गाइस, मैले आप काटेर राखेको छु र यसमा चाहिने मर मसलाहरू नुन, खुर्सानी, सुकेको खुर्सानी हाल्ने पनि हुन्छ तर म काँचो खुर्सानी हाल्दैछु, हिङ पनि चाहिन्छ हामीलाई, हल्का बिरे नुन, अनि त्यसपछि यो जिरा धनियाँको पाउडर, अनि ज्वानो, यो चाहिँ यसमा चाहिँ मैले मेथी र जिरा मिक्स गरेर हालेको छु र हामीलाई यो चाहिन्छ यो तेजपत्ता र यो मैले चाहिँ यो स्वादको लागि यो चिया मसला हालेको छु जसमा चाहिँ यसमा लङ सुकमेलहरू मिसिएको छ। अब हामीलाई तेल चाहिहाल्यो, तेल म तेल हाल्ने गइरहेको छु। हाम्रो तेल तातिसकेको छ, अब म यसमा यो मेथी र मिसिएको हाल्नु गइरहेछु, मेथी र जिरा मिसिएको, त्यसपछि म यसलाई ज्वानोलाई पनि यहीँ हालिदिन्छु। यसमा हाल्छु तेजपत्ता, खुर्सानी, हामी यो सबै मसला हाल्दैछौँ, खुर्सानीहरू अनि मसलाहरू। यसलाई अब हामी छोपेर पकाउँछौँ। हाम्रो आफको खट्टी मिठी त्यस्तो हुँदैछ, अब यसमा हामीले एकछिन भुटेर पकाइसक्यौँ, हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। अब यसलाई चाहिँ एक कप जति पानी चलाउँदै पका, मैले यसमा चिनी हालेको छैन, अब एकैछिन पछि हाल्छु, अलिक पानी सुकोस् भनेर म पानी सुकाउने कोसिस गर्दैछु। अब हामी चिनी हाल्छौँ, मैले धेरै चिनी हाल्दिनँ किनकि मेरो हात अलरेडी गुलियो छ, मैले अलिक पाकेको पाकेको काम गरेको थिएँ किनकि अहिले बर्खामा झरी परेर झरेकोले मैले यो हात युज गरेको थिएँ। अब यसले बिस्तारो सानो ग्यास लगाएर एकछिन मजाले पाक्न दिनुपर्छ। हाम्रो अचार चाहिँ फाइनल्ली लगभग रेडी भइसकेको छ, अब यसलाई सेलाएर हामीले फ्रिजमा स्टोर गरेर महिना दिनसम्म खान सक्छौँ। हेर्नुहोस् त खत्ति मिठी, यसरी नै बनाएर खानुहोस् है तपाईँहरू पनि।